यहाँ अहिले मैले अर्को राम्रो कुरा के देखेँ भने कसैले पनि अस्पताल जानुभएको मान्छेहरूलाई तपाईँहरूलाई याद होला कि एउटै आइसियुमा विभिन्न रोगका बिरामीहरू हुन्थे। एकजनाको इन्फेक्सन अर्कोलाई सर्ला भन्ने पनि डर हुन्थ्यो। अहिले चाहिँ यहाँ विषयगत आइसियु पनि राखिदिएको रहेछ। जस्तो कलेजोको बिरामीको छुट्टै आइसियु, मृगौलाको बिरामीको छुट्टै आइसियु, मुटु रोगको बिरामीको छुट्टै आइसियु, यसरी विशिष्टीकृत आइसियु सेवा यो यति राम्रोसँग यहाँ सञ्चालन भएको मैले देखेँ। मलाई त साह्रै नै खुसी लाग्यो। त्यसकारण यी सबै मैले देखेको आधारमा, मैले बुझेको आधारमा मैले के भन्दैछु भने पुरानो वीर अस्पताल जुन यत्रो वर्ष सेवा दिएर आफै पनि थकित अलि भनौँ न वृद्ध र रोगी जस्तो भएको थियो, त्यो फेरि नयाँ जेन्जी जसरी आफै पनि अलिकति जुरमुराएर उठेर राम्रोसँग सेवा दिएरहेछ। त्यसकारण तपाईँहरूले सबैजनाले चाहिँ अलि निर्धक्क भएर सेवा लिने वातावरण यहाँ रहेछ।